ओ ओ नमस्कार, म प्रेक्षा पराजुले फेरि पनि हजुरको सामु उपस्थित भइ नै सकिसकेको छु। श्रीमद् भागवत गीताको बारेमा हजुरहरूलाई यस किताबमा रहेका सम्पूर्ण कुराहरूको बारेमा हजुरहरूलाई बताउनको लागि आज चाहिँ म हजुरहरूलाई अध्याय 12 भक्ति योगको बारेमा विभिन्न कुराहरूको बारेमा बताउन आइसकेको छु। अध्याय 12 भक्ति योग। केही मानिसहरू हजुरको भक्तिमा निरन्तर निमग्न हुन्छन् र केही अव्यक्त निराकार ब्रह्मको उपासना गर्दछन् भने यी दुईमा कुन चाहिँलाई बढी पूर्ण वा सिद्ध मान्ने हो? अर्थात् कृष्णले अहिलेसम्म साकार स्वरूपका बारेमा, निराकार स्वरूपका बारेमा र विराट स्वरूपका बारेमा व्याख्या गरिसक्नु भएको छ। योभन्दा अघिल्लो अध्यायमा पनि हामीहरूले विराट स्वरूपको बारेमा विभिन्न कुराहरू थाहा नै पाइसकेका छौँ र आज चाहिँ म हजुरहरूलाई अध्याय 12 भक्ति योगमा रहेका विभिन्न कुराहरूको बारेमा बताउनेछु। साधारणतया आध्यात्मवादीहरूलाई दुई वर्गमा विभाजित गर्न सकिन्छ। तीमध्ये पहिलो निराकारवादी हो र दोस्रो साकारवादी। साकारवादी भक्तहरू आफ्नो सम्पूर्ण शक्ति लगाएर भगवानको भक्ति गर्दछन् र निराकारवादीहरू चाहिँ प्रत्यक्ष रूपले कृष्णका सेवा नलागे पनि निराकार अव्यक्त ब्रह्मको ध्यान गर्दछन्। यस अध्यायमा परम सत्यको अनुभूतिका विभिन्न विधिहरूमध्ये भक्ति योग नै सर्वश्रेष्ठ विधि हो भनिएको छ। भगवानको संगत वा सान्निध्य चाहनेले भक्ति योगको आश्रय लिनु पर्दछ। भक्ति योगद्वारा प्रत्यक्ष रूपले भगवानको आराधना गर्ने व्यक्तिलाई साकारवादी भन्दछन् भने निराकार ब्रह्मको ध्यानमा संलग्न हुनेलाई निराकारवादी भन्दछन्। अर्जुनले यहाँ यी दुई विधिमा कुन चाहिँ विधि श्रेष्ठ भन्ने प्रश्न गरिरहेका छन्। हुन त परम सत्यको अनुभूति गर्ने अनेकौं विधिहरू छन् तापनि यहाँ यो अध्यायमा कृष्णले भक्ति योग नै सबैभन्दा उत्तम हो भन्ने संकेत गर्नु भएको छ। यो नै भगवानको निकट पुर्याउने सबैभन्दा साझो र सरल मार्ग हो। भगवत गीताको दोस्रो अध्यायमा भगवानले जीवात्मा भौतिक शरीर नभएर आध्यात्मिक स्फुलिङ्ग झिल्को हो र परम सत्य चाहिँ आध्यात्मिकता पूर्णता हुनुहुन्छ भन्ने व्याख्या गर्नु भएको छ। सातौं अध्यायमा जीवात्मा पूर्ण परमात्माको अंश भएकाले उसले आफ्नो सम्पूर्ण ध्यान पूर्ण परमात्मातिरै केन्द्रित गर्नु पर्दछ भनिएको छ। फेरि आठौं अध्यायमा भनिएको छ, शरीर छोड्ने समयमा यदि कसैले कृष्णको चिन्तन गर्दछ भने ऊ मृत्युपछि तुरुन्तै आध्यात्मिक जगत वा कृष्ण लोकमा पुग्दछ। छैठौं अध्यायको अन्त्यमा भगवानले हृदयमा सदा सर्वदा कृष्णकै चिन्तन गर्ने व्यक्ति सबै योगीहरूमा सर्वाधिक परिपूर्ण योगी मानिन्छ भन्नुभएको छ। यसरी प्रत्येक अध्यायको अन्त्यमा मानिसलाई कृष्णको सगुण साकार स्वरूप प्रति अनुरक्त हुनु पर्दछ भन्ने निष्कर्ष निकालिएको छ। किनभने यो नै सबैभन्दा उच्च कोटिको आध्यात्मिक अनुभूति हो। यति हुँदाहुँदै पनि कोही कृष्णको सगुण साकार स्वरूप प्रति अनुरक्त हुँदैनन्। यस्तो साकार स्वरूप प्रति उनीहरूको दृढ विकर्षण हुन्छ र उनीहरू भगवत गीताको भाष्य लेख्दा पनि पाठकलाई कृष्णको सगुण स्वरूपबाट हटाएर उनीहरूको सम्पूर्ण शक्ति निराकार ब्रह्म ज्योतितिर केन्द्रित गर्न प्रेरित गर्दछन्। उनीहरू इन्द्रियहरूको सीमा भन्दा परको अव्यक्त परम सत्यको निराकार स्वरूपमा ध्यान लगाउन इच्छुक हुन्छन्। यस प्रकार वास्तवमा आध्यात्मिकवादीहरूका दुई वर्ग छन्। त्यसैले यहाँ अर्जुनले दुई वर्गका दुई थरी विधि मध्ये सजिलो र श्रेष्ठ विधि कुन हो भन्ने सोध्न चाहन्छन्। अर्को शब्दमा भन्नु हो भने अर्जुन आफू कृष्णको साकार सगुण स्वरूप प्रति अनुरक्त रहेको कुरा स्पष्ट पार्न चाहन्छन्। निराकार ब्रह्म प्रति अर्जुन आकर्षित छैनन्। उनी आफ्नो स्थिति सुरक्षित छ कि छैन
भन्ने बुझ्न चाहन्छन्। चाहे यस लोकमा होस् चाहे परलोक परमलोकमा होस्, निराकार स्वरूपमा ध्यान गर्ने समस्या नै हुन्छ। वास्तवमा भन्ने हो भने कसैले पनि पूर्ण रूपले भगवानका निराकार स्वरूपको चिन्तन गर्न सक्दैन। त्यसैले अर्जुन भन्दछन्, यसरी समय नष्ट गरेर के फाइदा छ? कृष्णको साकार रूपप्रति अनुरक्त हुनु नै उत्तम हो भन्ने अनुभव अर्जुनलाई 11औं अध्यायमै भइसकेको थियो। उनले एकैसाथ भगवानका अन्य रूपहरूका बारेमा पनि बुझ्न सक्दथे र कृष्णप्रतिको उनको प्रेम प्रति पनि कुनै व्यवधान आउँदैन थियो। यसरी अर्जुनले कृष्णसँग यस प्रकारको महत्त्वपूर्ण प्रश्न सोधिदिएका हुनाले परम ब्रह्म सम्बन्धी साकारवादी धारणा तथा निराकारवादी धारणा बीचको भेद स्पष्ट भयो। भगवान भन्नुहुन्छ, मेरो सगुण साकार स्वरूपमा मन स्थिर गरेर सधैँभरि अत्यन्त श्रद्धापूर्वक मेरो नै उपासनामा लागिरहने व्यक्तिलाई म परम सिद्ध योगी मान्दछु। अर्थात् अर्जुनका प्रश्नको उत्तर दिँदै कृष्ण स्पष्टसँग भन्नुहुन्छ, मेरो साकार रूपमा मनलाई एकाग्र पारेर श्रद्धा र भक्तिपूर्वक मेरो उपासना गर्ने व्यक्ति योगमा परिपूर्ण भएको मानिन्छ। यस प्रकारले कृष्ण भावनामा संलग्न रहनेहरूका निमित्त भौतिक क्रियाकलाप भन्ने कुनै रहँदैन, किनभने उनीहरूका सम्पूर्ण कार्य कृष्णका लागि गरिएको हुन्छन्। सिद्ध भक्त सधैँ क्रियाशील हुन्छन् र ऊ कहिले कीर्तन गर्दछ, कहिले कृष्ण सम्बन्धी पुस्तकहरू पढ्दछ सुन्दछ, कहिले कृष्णका लागि प्रसाद तयार पार्दछ, कहिले कृष्णकै लागि सामग्री खरिद गर्दछ, बजार जान्छ, कहिले मन्दिर सफा गर्दछ, कहिले भोजन प्रात सफा गर्दछ। यसरी उसले जे गर्दछ सबै कृष्णकै सम्बन्धी काम नै गर्दछ। त्यसबाहेक एक क्षण पनि व्यर्थ नष्ट गर्दैनन्। यस्तो कार्यलाई पूर्ण समाधि भन्दछन्। तर जसले आफ्ना इन्द्रियहरूलाई नियन्त्रण गरेर सबैप्रति समान भाव राख्दै र भगवान निराकार हुनुहुन्छ भन्ने कल्पना गर्दै इन्द्रियका अनुभूतिबाट पर रहनुभएका सर्वव्यापक अद्वितीय अपरिवर्तनशील निय स्थिर र अचल अव्यक्त परमात्माको उपासना गर्दछ, त्यस्ता सबैको कल्याण कार्यमा संलग्न रहने व्यक्तिले अन्त्यमा मलाई प्राप्त गर्दछ। अर्थात् भगवान कृष्णको प्रत्यक्ष आराधनामा नलागी अप्रत्यक्ष विधिले त्यही उद्देश्यमा पुग्न प्रयत्न गर्ने पनि अन्त्यमा श्रीकृष्णलाई प्राप्त गर्दछन्। अनेकौं जन्मपछि बुद्धिमान व्यक्तिले वासुदेव नै सबै कुरा हुनुहुन्छ भन्ने बुझेर श्रीकृष्णको शरण आउँदछ। मानिसलाई अनेकौं जन्मान्तर पछि पनि पूर्ण प्राप्त हुन्छ। यस श्लोकमा भनिएको विधि अनुसार भगवानलाई प्राप्त गर्न चाहनेले इन्द्रियहरूलाई नियन्त्रण गर्नुपर्दछ, प्रत्येक प्राणीको सेवा गर्नुपर्दछ तथा सम्पूर्ण जीवात्माको कल्याण हुने कार्यमा लागिरहनु पर्दछ। यसको अर्थात् के हो भने मानिसले आखिरमा भगवान कृष्णलाई पाउने पर्दछ, अन्यथा पूर्ण आत्मानुभूति हुनै सक्दैन। भगवानमा पूर्ण रूपले समर्पित हुनुभन्दा अगाडि प्राय निकै तपस्याहरू गर्नुपर्ने हुन्छ। आफ्नै आत्माभित्र परमात्माको दर्शन गर्नका लागि मानिसले सुन्न, हेर्न, स्वाद लिनु, काम गर्नु जस्ता बाहिरी इन्द्रियजन्य क्रियाकलापहरूमा बन्द गर्नुपर्दछ। अनि मात्र उसले परमात्मा सर्वत्र उपस्थित हुनुहुन्छ भन्ने कुरा बुझ्दछ। यस्तो अनुभूति प्राप्त गर्दा ऊ कसैप्रति इच्छा र दुर्वेश हुँदैन, किनभने उसले सर्वत्र आत्मामा मात्रै दर्शन गरिरहेको हुन्छ, बाह्य आवरण शरीरको होइन। तर सर्वसाधारण व्यक्तिका लागि निराकारको अनुभूति गर्ने यस किसिमको विधि साह्रै कठिन हुन्छ। परमेश्वरको अव्यक्त तथा निराकार रूपप्रति आसक्त हुनेहरूलाई अध्यात्ममा प्रगति गर्न निकै कठिन हुन्छ। देहधारीहरूका लागि त्यस किसिमको अनुशासनमा रहेर प्रगति गर्न साह्रै र सधैँ कठिन हुन्छ। अर्थात् परमेश्वरको अद्वितीय अव्यक्त निराकार स्वरूपका अनुयायी आध्यात्मवादीहरूको समूहलाई ज्ञान योगी भन्दछन् भने पूर्णतया कृष्ण भावनामा रहेर भक्ति योगमा संलग्न रहने व्यक्तिहरूलाई भक्ति योगी भनिन्छ। अहिले यहाँ भक्ति योगी र ज्ञान योगीमा निश्चित अन्तर हुन्छ भनिएको छ। ज्ञान योगीको मार्ग अपनाएर पनि अत्यन्त कष्टका साथमा त्यही लक्ष्यमा पुगिन्छ जुन लक्ष्यमा भगवानको प्रत्यक्ष सेवाको मार्ग अपनाएर भक्ति योगीहरू सजिलै पुग्दछन्। देहधारी जीवात्माका लागि भक्ति योगी निकै सजिलो र स्वाभाविक मार्ग हो।
जीवात्मा अनादिकालदेखि नै देहधारी सैद्धान्तिक रूपले मात्र मलाई म शरीर होइन भन्ने बुझ्न अत्यन्त कठिन छ। त्यसैले भक्तियोगी कृष्णको श्री विग्रहलाई पूजनीय मान्दछन्, किनभने तिनका मनमा कुनै न कुनै शारीरिक धारणा दृढ भएर रहेको हुन्छ, जसलाई यहाँ यस रूपमा प्रयोग गर्न सकिन्छ। अवश्य नै मन्दिरमा गरिने परमेश्वरका स्वरूपको पूजा मूर्ति पूजा होइन। वैदिक साहित्यमा भेटिने प्रमाण अनुसार पूजा सगुण र निर्गुण अर्थात् गुण सहित र गुण रहित गरी दुई थरीका हुन्छन्। मन्दिरमा गरिने मूर्ति पूजा सगुण पूजा हो। यसमा भौतिक गुणहरूद्वारा भगवानको प्रतिनिधित्व गराइन्छ। ढुङ्गामा काठ वा तैलचित्र जस्ता भौतिक पदार्थद्वारा भगवानका रूपहरूको प्रतिनिधित्व गरिन्छ तापनि वास्तवमा उक्त स्वरूप भौतिक हुँदैन। परमेश्वरको परम प्रकृति भनेको यही हो। यस सम्बन्धमा यहाँ एउटा ठोस उदाहरण दिन सकिन्छ। जस्तै सडकमा ठाउँमा पत्र मन्जुसा राखिएको हुन्छ। यदि हामीले ती मन्जुसाहरूमा पत्र खसाल्यौं भने स्वाभाविक रूपले बिना कठिनाइ ती पत्रहरू सम्बन्धित ठाउँमा पुग्दछन्। तर हुलाक कार्यालयले स्वीकृत नगरेका त्यस्तै किसिमका अन्य मन्जुसा वा पुराना पत्र मन्जुसामा चिठी खस्याल्यौं भने त्यसबाट सम्बन्धित ठाउँमा पत्र पुर्याउने काम हुँदैन। त्यसैले गरिने श्री विग्रहका रूपमा ईश्वरको एउटा आधिकारिक प्रतिरूप हुन्छ, जसलाई अर्चा विग्रह भनिन्छ। यो अर्चा विग्रह भगवानकै अवतार हो। त्यस अर्चा विग्रहका माध्यमबाट भगवानले सेवा स्वीकार गर्नुहुन्छ। भगवान सर्वशक्तिमान हुनुहुन्छ। त्यसैले उहाँ अर्चा विग्रह रूपी अवतारका माध्यमले भक्तहरूबाट सेवा ग्रहण गर्नुहुन्छ र बद्ध जीवनमा बाँधिएको मानिसलाई एक किसिमको सुविधा प्रदान गर्नुहुन्छ। यसरी भक्तलाई सिधै र तुरुन्तै भगवानसँग पुग्न कुनै कठिनाइ हुँदैन। तर निराकारवादी मार्ग अपनाउनेलाई आध्यात्मिक अनुभूतिको बाटो साह्रै गाह्रो हुन्छ। उनीहरूले उपनिषद जस्तै वैदिक साहित्यहरूका माध्यमबाट परमात्माको अव्यक्त स्वरूपलाई बुझ्नुपर्ने हुन्छ। त्यो भाषा सिक्नुपर्ने हुन्छ। इन्द्रियतातीत अनुभूतिहरूलाई बुझ्नुपर्ने हुन्छ र यी सबै विधिहरूलाई आत्मसात गर्नुपर्ने हुन्छ। साधारण मानिसका लागि यो त्यति सजिलो छैन। कृष्ण भावनामा रहेर भक्ति योगमा संलग्न भएको व्यक्तिले भने सुयोग्य गुरुका मार्ग निर्देशनले मात्र भगवानका अर्चा विग्रहलाई नियमित प्रणाम गर्नाले मात्रै भगवानका गुणानुवादहरू सुन्नाले मात्रै र भगवानलाई अर्पण गरिएका प्रसाद सेवन गर्नाले मात्रै पनि सजिलैसँग भगवानको साक्षात्कार गर्न सक्दछ। निसन्देह निराकारवादीहरूले अनावश्यक रूपमा कष्टपूर्ण मार्ग अपनाएका हुन्छन्, जसमा जीवनको अन्त्यसम्म पनि परम सत्यको साक्षात्कार हुन्छ नै भन्ने कुराको कुनै निश्चय नै हुँदैन। तर साकारवादीहरू भने कुनै खतरा कष्ट र कठिनाइ बिना नै सिधै भगवानलाई प्राप्त गर्दछ। यस्तै किसिमको प्रसङ्ग श्रीमद् भागवतमा पनि छ। त्यहाँ भनिएको छ, यदि अन्तोगतवा भगवानको शरणमा पाउनै पर्दछ भने यो शरणागतिको विधिलाई नै भक्ति भन्दछ। ब्रह्म भनेको के हो, के होइन इत्यादि कुरा बुझ्न किन जीवनभरि दुःख गरिरहने, किन त्यस्ता कुराहरूमा सारा जीवन खर्च गर्ने, फेरि त्यसको परिणाम पनि त कष्ट गर्ने हुन्छ। त्यसैले त्यहाँ सुझाव दिँदै भनिएको छ, अन्तिम परिणाम अनिश्चित हुने हुनाले आत्मसाक्षात्कारका लागि त्यस किसिमको कष्टपूर्ण मार्ग नअपनाउनु
नै उत्तम हुन्छ। जीवात्मा शाश्वत रूपले व्यक्तिगत सत्ता हो। यदि ऊ आध्यात्मिक पूर्णतामा निमग्न हुन चाहन्छ भने उसले मूल प्रकृतिको शाश्वत र श्रेय पक्षको साक्षात्कार त गर्न सक्दछ, तर आनन्दमय अंशको अनुभूति गर्न भने सक्दैन। ज्ञान योगका विधिबाट अघि बढेका यस्ता विद्वान आध्यात्मवादीहरू कुनै भक्तका कृपाले भक्ति योगको मार्गमा आउन सक्दछ। त्यस समय उनीहरूलाई निराकारवादको लामो साधना पनि कष्टको कारण बन्न पुग्दछ, किनभने ऊ त्यो विचार छोड्न सक्दैन। अत देहधारी जीवले अव्यक्तको साधना गर्दा सधैँ कठिनाइहरूको सामना गर्नु पर्दछ, चाहे त्यो अभ्यासको समयमा होस् चाहे अनुभूतिका समयमा। प्रत्येक जीवात्मा आंशिक रूपले स्वतन्त्र छ र यो अव्यक्त रूपको अनुभूति उसको आनन्दमय आध्यात्मिक आत्मतत्त्वको स्वभाव विरुद्ध छ। यो कुरा जीवले राम्ररी बुझ्नु पर्दछ। मानिसले यस्तो विधिको अनुसरण गर्नु हुँदैन। भक्तिमय सेवामा पूर्णतः तल्लीन रहने कृष्ण भावनाको विधि नै हरेकका लागि सबभन्दा उत्तम उपाय हो। यदि कसैले यस्तो भक्ति योगको उपेक्षा गर्दछ भने त्यो व्यक्ति नास्तिकतातिर अभिमुख हुने जोखिम रहिरहन्छ। यो श्लोकमा पहिले भनिसकिएको छ र इन्द्रियहरूको सीमाभन्दा पर रहने अव्यक्त स्वरूपमा ध्यान केन्द्रित गर्ने विधि विशेष गरी यो युगका लागि उपयुक्त छैन। त्यसैले यो विधिलाई कहिल्यै पनि प्रोत्साहन दिनु हुँदैन। भगवान कृष्णले पनि यस्तो उपदेश दिनुभएको छैन। हे पार्थ, आफ्ना जीवनका सम्पूर्ण क्रियाकलापहरू मैमा समर्पित गरेर अविचल भावले भक्ति सेवामा संलग्न रहेर चित्तलाई ममा स्थिर गरिरहेर र ममा ध्यान लगाएर सधैँ मेरो उपासना गर्ने व्यक्तिलाई म यो जन्म मृत्युको सागरबाट तुरुन्त उद्धार गरिदिन्छु। अर्थात् यहाँ स्पष्टसँग के भनिएको छ भने भक्तहरू धेरै भाग्यशाली हुन्छन्, किनभने भगवानले उनीहरूलाई यथाशीघ्र भव सागरबाट उद्धार गरिदिनुहुन्छ। शुद्ध भक्तलाई भगवान महान हुनुहुन्छ र जीवात्मा उहाँका अधीनमा छन् भन्ने कुराको अनुभूति भएको हुन्छ। त्यसैले भगवानको सेवा गर्नु उसको कर्तव्य हुन्छ। यदि ऊ भगवानको सेवामा लागेन भने उसले मायाको सेवा गर्नुपर्ने हुन्छ। पहिले पनि भनिएको छ, भगवानलाई भक्तिभावबाट मात्रै जान्न सकिन्छ। त्यसैले मानिस पूर्णतया भक्त बन्नु पर्दछ। भगवानलाई प्राप्त गर्नका लागि उसले आफ्नो मनलाई पूर्णतया कृष्णमा स्थिर गर्नु पर्दछ। कृष्णकै लागि काम गर्नु पर्दछ, चाहे ऊ जुनसुकै किसिमको काममा लागिरहेको होस्, त्यो काम कृष्णकै लागि भनेर गर्नु पर्दछ। भक्तिको आदर्श यही हो। भक्तले भगवानलाई प्रसन्न बनाउन बाहेक अरू केही चाहँदैन। कृष्णको प्रसन्नता उसको जीवनको उद्देश्य हुन्छ र उसले त्यसरी नै आफ्ना हरेक वस्तु कृष्णका सन्तुष्टिका लागि बलिदान गर्दछ। जसरी अर्जुनले कुरुक्षेत्रको युद्ध मैदानमा गरेका थिए, यो विधि अति सरल छ। उसले आफ्ना व्यवसायमा संलग्न रहेरै पनि हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे यो महामन्त्रको जाप गर्दै आफूलाई भक्ति योगमा संलग्न राख्नु सक्दछ। यस प्रकारको दिव्य कीर्तनले भक्तलाई भगवान प्रति आकर्षित गराउँदछ। यसरी भक्तिमा संलग्न रहने व्यक्तिलाई कति पनि विलम्ब नगरी भव सागरबाट पर गरिदिने प्रतिज्ञा भगवानले यहाँ गर्नुभएको छ। योग अभ्यासमा पनि अघि बढेकाहरूले आफ्नो इच्छा अनुसारको योग पद्धतिद्वारा नै आत्मालाई इच्छित लोकहरूमा पुर्याउन सक्दछ। यो अवसरलाई अरूले
भिन्दै प्रकारले उपयोग गर्दछन्, तर जहाँसम्म भक्तको कुरा छ उसलाई स्वयं भगवानले नै लैजानुहुन्छ, जसको यहाँ स्पष्ट उल्लेख गरिएको छ। भक्तलाई आध्यात्मिक लोक वैकुण्ठ लोकमा जानका लागि कुनै प्रकारको ठूलो अनुभवी भइरहनु पर्ने आवश्यकता नै छैन। वराह पुराणमा यस्तो श्लोकको उल्लेख छ, अर्थात् आत्मालाई वैकुण्ठ लोकमा पुर्याउनका निमित्त भक्तले अष्टाङ्ग योगको अभ्यास गरिरहनु पर्ने आवश्यकता छैन। यसको उत्तरदायित्व स्वयं भगवानले नै लिनुहुन्छ। उहाँले आफूलाई स्वयं नै उद्धारकर्ता हुने कुरा यहाँ स्पष्ट पार्नु भएको छ। बालकको रेखदेख उसका बुबा आमाले गर्दछन् र यसरी नै ऊ सुरक्षित हुन्छ। त्यसै गरी भक्तलाई योगाभ्यास गरेर अन्य लोकहरूमा जाने प्रयत्न गर्नु आवश्यक छैन, बरु स्वयं भगवान नै कृपावश आफ्नो वाहन गरुडमाथि चढेर तुरुन्तै आउनुहुन्छ र भाव बन्धनबाट आफ्ना भक्तलाई उद्धार गर्नुहुन्छ। समुद्रमा परेको मानिसले जतिसुकै पौडिन निपुण भए पनि र जतिसुकै प्रयास गरी पनि आफूलाई बचाउन सक्दैन, तर यदि कसैले आएर उसलाई त्यो पानीबाट निकालिदियो भने ऊ सजिलैसँग सुरक्षित हुन सक्दछ। त्यसै गरी भगवानले आफ्ना भक्तहरूलाई भव सागरबाट उठाउनुहुन्छ। मानिसले केवल कृष्ण भावनाको सरल विधिको अभ्यास गर्नु पर्दछ र आफूलाई पूर्ण रूपले भक्तिमा संलग्न राख्नु पर्दछ। त्यसैले बुद्धिमान मानिसले अरूसँग मार्गहरू भन्दा बढी भक्ति योग रूपी मार्गलाई अनुगमन गर्नु पर्दछ। यसको पुष्टि नारायणी उपनिषदमा यसरी गरिएको छ, मानिसले सकाम कर्ममा विभिन्न विधिहरूमा मात्र व्यस्त रहनुपर्ने हुँदैन र काल्पनिक विधिले ज्ञानको अनुशीलन गर्नुपर्ने हुँदैन। योगका अन्य विधिहरूबाट, चिन्तन अनुष्ठानबाट तथा दान इत्यादिबाट पनि मानिसले जे जे उपलब्धि प्राप्त गर्दछ ती सबै कुरा भगवानका भक्तिमा संलग्न रहनेले पनि प्राप्त गर्न सक्दछ। यो नै भक्तिको विशिष्ट वरदान हो र उपयुक्त श्लोकको अर्थात् पनि यही नै हो। हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे। यो महामन्त्रको जाप गर्नाले मात्रै पनि हरावानको भक्तले सजिलैसँग सुखपूर्वक आफ्नो परम लक्ष्य प्राप्त गर्न सक्दछ, तर यही लक्ष्य धर्मका अन्य कुनै विधिद्वारा प्राप्त गर्न सकिँदैन। 18औं अध्यायमा भगवत गीताको निष्कर्ष दिँदै भनिएको छ, आत्मसाक्षात्कारका अन्य सबै विधिहरूलाई त्यागेर कृष्ण भावना भावित भई केवल भक्ति गर्नु पर्दछ। यही भक्तिले मानिसलाई जीवनको परम सिद्धि प्राप्त गर्न सक्षम बनाउँदछ अनि उसले आफ्ना विगत जीवनका पाप कर्महरूका बारेमा पनि चिन्ता लिनु पर्दैन, किनभने उसले सम्पूर्ण उत्तरदायित्व भगवानले स्वयं लिनुहुन्छ। त्यसैले आध्यात्मिक अनुभूतिद्वारा आफ्नो उद्धार गर्ने अन्य निरर्थक प्रयास मानिसले नगरे पनि हुन्छ। अतः सबैले परम शक्तिमान भगवान कृष्णको शरण ग्रहण गरौँ। यही नै जीवनको सर्वोच्च सिद्धि वा पूर्णता हो। आफ्नो मनमा म कृष्णमा स्थिर गरेर सम्पूर्ण बुद्धि मैमै लगाऊ। यसो गर्नाले तिमी निसन्देह सदैव ममा निवास गर्नेछौ। अर्थात् आफूलाई भगवान कृष्णको सेवामा संलग्न गराउने व्यक्ति प्रत्यक्ष रूपमा भगवानसँग सम्बन्धित हुन्छ। यस्तो व्यक्ति सुरुदेखि दिव्य अवस्थामा अवस्थित हुन्छ, यसमा कुनै सन्देह नै छैन। भक्त कहिले पनि सांसारिक स्तरमा रहँदैन, ऊ त सदा सर्वदा कृष्णमै निवास गर्दछ। भगवानको पावन नाम र स्वयं भगवानमा कुनै अन्तर छैन। त्यसैले भक्तले हरे कृष्ण महामन्त्रको कीर्तन गर्दा भगवान आफ्नो अन्तरङ्ग शक्ति रहित उसको जिब्रोमा नृत्य गर्नुहुन्छ। भक्तले चढाएको भोग भगवान कृष्णले प्रत्यक्ष ग्रहण गर्नुहुन्छ। यसरी भगवानको
उच्छिष्ट भोजन खाएर भक्त पनि कृष्णमय बन्नुपर्दछ। आज मैले हजुरहरूलाई अध्याय 12 भक्ति योगमा रहेका विभिन्न कुराहरूको बारेमा बताएँ। फेरि पनि अर्को एपिसोडमा अध्याय 12 भक्ति योगमा रहेका कुराहरूको बारेमा हजुरहरूलाई बताउने बाचाको साथमा म प्रेक्षा पराजुली हजुरहरूको माझमा बिदा हुन चाहन्छु है त। हस्त नमस्कार सबैजनालाई, राधे राधे। साथसाथै लाइफको टेलिभिजन हेर्न नबिर्सिनु है त।